छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खोइ के भयो छातीको देब्रे पाटोमा। सो त्यसलाई म हजुर एज अ मैले किनभने मैले दुःख देखेँ आएको मान्छे, स्ट्रगल पनि गरेँ मैले होइन। ह्याभिङ सेड द्याट म यो भन्दिनँ कि मेरो मेहनतले मात्रै भयो भनेर। सो आदरणीय राजु लामा दाई हुनुहुन्छ होइन, एन्ड मिडलमा एड्रिन प्रधान दाई हुनुहुन्छ, एन्ड राइट ह्यान्ड साइडमा चाहिँ अमृत गुरुङ दाई हुनुहुन्छ। सो अमङ थ्री अफ देम हजुरले प्लिज रेड गरिदिनु पर्ने हुन्छ, नम्बर 1, नम्बर 2 एन्ड नम्बर 3। Please ask him that what has he done for his community to give back after the support which we gave him भनेर चाहिँ सोध्नु भएको छ होइन। हेलो एन्ड नमस्ते सम्पूर्णमा, म तेन्जिङ भुटिया कार्यक्रम दि पिएमएसटी प्रेजेन्स दि तेन्जिङ सो लिएर आज पनि म हजुरहरू सम्पूर्ण माझ उपस्थित भइसकेको छु। र मित्रहरू, कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि मैले कोभिड-19 को नेपालको अवस्थाबारे तपाईँहरूलाई जानकारी गराउन चाहेँ। सो हालसम्मलाई नेपालमा कन्फर्म केसेसहरू 18,483 रहेको छ भने रिकभर्ड हुनेको सङ्ख्या भने 13,053 जना रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 45 रहेको छ। र मित्रहरू, यो जानकारी पछि आजको कार्यक्रममा मैले आजको अतिथिबारे तपाईँहरूलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रबाट एकदमै माथिल्लो तहसम्म पुग्न सफल गायक हुनुहुन्छ। इन्डियन आइडल जस्तो गरिमामय प्रतियोगितामा नेपालीलाई उभ्याउन सकिसकेका, परिचित गराइसक्नुभएका व्यक्तित्व, जसले इन्डियन आइडलमा नेपालीहरूको प्रतिनिधित्व मात्र गर्नु भएन, उहाँले विजय पनि हात पार्नु भएको छ। तत्पश्चात नेपाली सिने जगतमा पनि एउटा कुशल कलाकारको रूपमा पनि उहाँले आफूले आफूलाई स्थापित गरिसक्नु भएको छ। निकै नै विशेष व्यक्तित्व, मल्टी ट्यालेन्टेड मान्छे आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रशान्त तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम। सबैभन्दा अगाडि मैले हजुरलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै धन्यवाद भन्न चाहेँ। किन भन्दाखेरि तपाईँको उपस्थिति हाम्रो कार्यक्रममा धेरैभन्दा धेरै तपाईँको श्रोताहरूले पर्खेर बस्नु भएको थियो। सो तपाईँको भ्यालुएबल टाइमको लागि मैले कार्यक्रमको सुरुमा नै धन्यवाद भन्न चाहेँ। सो आजभोलि के कसरी बिताइराख्नु भएको छ टाइमहरू? आजभोलि अब सर्वप्रथम जो अहिले जतिजनाले पनि हेरिरहनु भएको छ सबैलाई नमस्कार भन्न चाहन्छु। अनि आजभोलि अब त्यही हो, सबैलाई थाहा भएको कुरो, संसारमै अब यस्तो हामीले कहिले जिन्दगीमा नसोचेको यस्तो बिमारी आयो है। अनि त्यसले गर्दाखेरि अहिले आफू अलिक सुरक्षित भएर अनि घरका आफ्नो फ्यामिलीहरूलाई सुरक्षित बनाएरै दिन बितिरहेछ। हजुर, सपरिवार हालको दिनमा तपाईँ दिल्लीमा बसोबास गर्दै आउनु भइरहेको छ। त्यतातिरको चाहिँ यो पेन्डामिकमा के कस्तो, लकडाउनको अवस्थाहरू के कस्तो छ? अलिक खुल्ला भएको हो कि अब बिरामीहरूको के कस्तो छ त्यहाँ अवस्था? अब न्युजमा त हामी सबैले नै थाहा पाइरहेको छौँ होइन, कतिको एफेक्टेड भइरहेछन्, कतिजना पोजिटिभ आयो, कतिजनाको मृत्यु भइसक्यो भनेर हामी न्युजतिर खबर पाइ नै रहेका छौँ। तर एउटा कुरो के हो भने, एउटा हामीले याद राख्नुपर्ने कुरो के हो भने, संसारमा यति भनौँ न 7 लाखभन्दा बढी मान्छे मरिसक्यो यो 2-3 महिनाभित्रमा है। अनि यसमा हामीले अब यो 7 लाख 2 महिनाभित्रमा 7 लाख मान्छे मर्नु भनेको त इट्स नट अ जोक नि त। अनि यसलाई त हामीले सिरियसली लिनु पर्यो नि त। हुँदैन, हामीलाई हुँदैन, मलाई हुँदैन, भइहाल्छ, पर्दैन मास्क भन्ने कुरोहरूले गर्दा नै आज यतिको उयो भएको। हामी मान्छेहरूले आफै एउटा सतर्क भएर आफ्नो लागि, अरूको लागि नभए आफ्नो लागि भए पनि यतिको अहिले गरिदिएको भए यत्रो ठुलो हानि हुन्थेन जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली। सो हजुर सुरक्षित हुनुहुन्छ र सँगसँगै तपाईँले आज यो कार्यक्रम मार्फत पनि तपाईँको फ्यान्सहरूलाई पनि सुरक्षित रहनको लागि सन्देश दिनुभएको छ। थ्याङ्क यू सो मच। सो दा मैले तपाईँको भनौँ न हरेक इन्टरभ्यूमा यो प्रश्न चाहिँ तपाईँले भनौँ न सोधिरहेको होइन, मान्छेले सोधिरहेको र तपाईँले उत्तर दिइराख्नु भएको मैले धेरैवटा इन्टरभ्यूमा पाएको छु। यद्यपि आज लाइभमा पनि तपाईँलाई यो प्रश्न सोध्न चाहे, इन्डियन आइडलमा कसरी जानुभयो त्यो बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। किन भन्दाखेरि एभ्रीवन इज एक्साइटेड कि अब लाइभमा सुन्न, रेकर्डेडमा भन्दा पनि लाइभमा सुन्नको लागि धेरैभन्दा धेरै अब हाम्रो तपाईँको फ्यानहरू एक्साइटेड हुनुहुन्छ होइन। सो प्लिज। अब कुरा त त्यही नै हो। अब मैले यहाँले भने जस्तै हजुर धेरै इन्टरभ्युजहरू मैले भनिसकेँ है। अनि तर फेरि आज लाइभमा म भन्न चाहन्छु, अब स्टार्टिङ चाहिँ मेरो कसरी भयो भन्दा अब सुरुदेखि नै सुरु गरौँ न होइन। एकदम एकदम। अनि म सानैदेखि गाउनेमा अलिकति इन्ट्रेस्टेड भएको, अनि स्कुलदेखि नै मैले गाउन थालेको र स्कुलमा पर्फर्महरू गर्न मैले थालेँ। अनि त्यसपछि जो सबैको एउटा हुन्छ नि, सबैले राम्रो भन्नुहुन्थ्यो, अनि त्यसलाई मैले अझै फलो गर्दै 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 गएर पछि म पुलिसमा जोइन भएँ है। जोइन भएपछि पनि त्यहाँ पनि मैले सङ्गीत छोडिनँ। त्यतिखेर मैले नेपाली गीतहरू, हिन्दी गीतहरू, सबै गीतहरू सुन्थेँ, बङ्गाली गीतहरू सुन्थेँ। अनि त्यो गर्दै गर्दै जाँदाखेरि अन्त हाम्रो ब्यान्ड पछि म कलकत्ता पुलिस ब्यान्डमा म जोइन भएँ। त्यतिखेर ब्यान्डमा चाहिँ एज अ ड्रमर, साइड ड्रमरको उसमा मैले जोइन गरेँ। अनि तर त्यहाँ अब गाउने त कुरा आएन, अनि गाउनुको लागि चाहिँ अर्केस्ट्रा चाहिएको हुन्थ्यो। अनि त्यति बेला चाहिँ सबैले मिलेर चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ हाम्रो सिनियरलाई कि एउटा अर्केस्ट्रा हुनुपर्छ भनेर। अनि त्यो इनिसिएटिभ चाहिँ अब हाम्रो अफिसरले लिनुभयो, श्री जुल्फिकार हसनले। अनि लिएर चाहिँ अनि मलाई एज अ सिङ्गर भनौँ न त्यहाँनिर लिनुभयो। त्यसपछि अब झन् हाम्रो प्रोग्रामहरू गर्दै गयौँ, अलिक ठुलो स्केलमा क्राउडमा मैले गाउने मौका पाएँ। अन्त अलिकति त्यो कन्फिडेन्सहरू पनि बढ्दै गयो। अनि त्यस्तो हुँदा हुँदै इन्डियन आइडलको अडिसन आउँदा चाहिँ मेरो साथीहरूले, मेरो पुलिसको साथीहरूले मलाई जानुपर्छ, एकपल्ट ट्राई गर्दा त केही पनि हुँदैन भने, मैले जम्न त के हुँदछ, ट्राई गर्दा त के जान्छ र भनेर नै त्यो हिसाबले गएको। हजुर। देन त्यति बेला तपाईँ इन्डियन आइडलको अडिसनमा जाँदै गर्दाखेरि आई स्टिल क्यान रिमेम्बर होइन त्यो मोमेन्ट जब तपाईँ त्यो मार्च पास गर्दै त्यहाँनिर छिर्नुभयो होइन। त्यो लगभग मैले अब इन्डियन आइडल र नेपाल आइडलको फर्मेट बुझेअनुसार चाहिँ अब प्री अडिसन्सहरू पार गरेर चाहिँ जजेसहरूको अगाडि टिभीमा देखिने गरी आउँदै गर्दाखेरि त्यति बेला तपाईँलाई फिल थियो लाइक अब म यो स्थानसम्म पुग्छु, यो लेभलसम्म पुग्छु भन्ने कतिको एक्सपेक्टेसन्स थियो दा तपाईँको? एक्सपेक्टेसन भन्दा पनि म त फर्स्ट 3 डेजको अडिसन भएको थियो कलकत्तामा होइन। अनि मेरो चाहिँ म चाहिँ सेकेन्ड डेमा गएको थिएँ। सेकेन्ड डेमा मलाई बोलाउनु भएको थियो। अन्त त्यहाँ क्राउड देख्दा त अब 25,000 देखि माथि क्राउड देख्दा त म त त्यही नर्भस भइहालेँ पहिले। क्राउड देख्दा नै नर्भस हुन्छ के कोही बेला त होइन। अनि क्राउड देख्दै बिहे मान्छे म गाडीमा जाँदै गर्दा मैले देखेको है। अनि हाम्रो म बसेको ठाउँदेखि चाहिँ अलिक धेरै टाढा नै भनौँ न, 1 घन्टा जस्तो ड्राइभ गरेर जानुपर्ने। अनि टाढैदेखि मैले त्यो भिड देखेँ। के चाहिँ रहेछ त्यो भिड भन्दा त त्यो इन्डियन आइडलको अडिसनको भिड रहेछ त्यो। सेकेन्ड डेमा अब 25,000 देखि माथि भनेपछि त कस्तो होला अब। अन्त एकदमै नर्भस। सानोतिनो कुम्भ मेला जस्तै हो क्या त्यो त। हो एकदमै भास्ट हुन्छ नि। त्यस्तो। हजुर। अनि त्यति बेला के थियो तपाईँलाई एक्सपेक्टेसन चाहिँ लाइक अब म यो लेभलसम्म पुग्छु? त्यति बेला त अभियसली त्यो माइन्डमै आउँदैन नि। अब म त्यहाँ क्राउड देखेर नर्भस हुने मान्छेले त अब गएर अरू के सोच्नु, म जित्छु भन्ने कुरा त नसोचे पनि भयो। अनि त्यो जजेस राउन्डसम्म पुग्छु कि पुग्दैन त्योमा उयो थियो क्या त अब सोचाइमा, त्यो सोचाइमा। अनि फेरि जजेसको अगाडि पनि हामीलाई 2टा अडिसन पार गर्नुपर्ने, एन्ड देन जजेसकोमा।
हजुर सो इन्डियन आइडलमा त्यस पश्चात तपाईँले जुन किसिमको प्रस्तुति दिनुभयो होइन जुन किसिमले आफूलाई चिनाउनु भयो विच इज अब भनौँ न भेरी वन्डरफुल स्टिल हामीले आफूलाई गर्व गर्न सक्छौँ कि प्रशान्त तामाङले गर्दा पनि हामी भनौँ न विश्वभर चिनिरहेका छौँ नि त होइन सो नेपाली गोर्खाली भन्दै गर्दाखेरि सो एकदमै प्राउड मुमेन्ट थियो त्यो प्राउड मुमेन्टमा त्यति लामो तपाईँले इन्डियन आइडलमा करिब 1.5 महिना नै बिताउनु भयो होला नि सँगै त्यो टिमसँग त्यो जुन एउटा प्रतियोगिताको क्रममा हामीले त 6 महिना फिनालेसम्म जाँदाखेरि कति 1-2 महिना 6 महिना बसेको नि म 6 महिना 6 Six मन्थ्स months. त्यस्तै 6 मन्थ्स बसेको अरे। हजुर त्यो 6 महिनाको दौरानमा होइन तपाईँलाई एकदमै अब त्यो इन्डियन आइडलको प्लेटफर्मभित्र रमाइलो लागेको त्यस्तो कुनै स्पेसल मोमेन्ट के छ दा प्लिज सेयर गरिदिनुहोस् न। रमाइलो लागेको कुरो त अब एउटा कुरो त त्यो जुन चाहिँ विनिङ मोमेन्ट थियो त्यो त अब कहिले नबिर्सिने मोमेन्ट हो त्यो। अनि त्यो मोमेन्टको बारेमा त म आउँछु फेरि पनि त्यहाँ त्यो त मेरो एउटा स्पेसिफिक क्वेसनै छ होइन हाउ यु वर फिलिङ भन्ने त्योभन्दा अगाडिको मोमेन्टहरू के दा अगाडिको मोमेन्ट्सहरू अब धेरै मोमेन्ट्सहरू थियो जस्तै अब मैले मेरो साथीहरूसँग एकदमै राम्रो बन्ड भयो। अन्त हामी अब इन्डिया जस्तो ठाउँमा सबै डिफ्रेन्ट स्टेट्सबाट आउँदाखेरि अनि म जब वेन आई वाज इन क्यालकाटामा हुँदा त बेङ्गलीहरू हुन्थ्यो अनि दार्जिलिङ हुँदा त नेपालीहरू सबै। अन्त मैले कहिले पन्जाबी बिहारी त अफकोर्स बिहारी पनि थियो क्यालकाटामा तर पन्जाबीहरू अरू उसकोहरू मैले कहिले पनि भेटेको इन्टरेक्ट भएको थिएन मेरो। अनि फर्स्ट टाइम त्यहाँ गएर तिनीहरूसँग बन्ड हुँदाखेरि अन्त अब च्याङ थियो हि वाज देयर अनि तिनीहरूसँग बन्ड हुँदाखेरि चाहिँ एकदमै राम्रो भनौँ न अब मोमेन्ट्सहरू हामीले समय बितायौँ। अनि अरू त त्यही अब मैले गीतहरू गाउँदाखेरि आई युज टु एक्सपेक्ट गुड कमेन्ट्स फ्रम द जजेस होइन अभियसली एउटा त्यो तर मलाई थाहा हुन्थ्यो आई वाज रङ मैले राम्रो गरिनँ भन्ने कुरो थाहा हुन्थ्यो। अनि तर पनि मैले हार मानेँ। तर वान सङ विच आई स्याङ बेगिङ हुन्थ्यो अनि त्यो गीत चाहिँ मैले फेरि आई युज टु लभ द्याट सङ। अनि मलाई एकदमै मैले त्यो गीत पनि मैले रेडियोमा सुनेर मैले सिकेको गीत हो त्यो वेन आई वाज इन क्यालकाटा। अनि त्यो गीत चाहिँ म गाउँछु भनेर मैले त्यो गीत गाउँदा चाहिँ फाइनली कमेन्ट्सहरू राम्रो आउन थाल्यो एन्ड देन अरू पर्फर्मेन्सहरू पनि राम्रो हुँदै गयो। सो द्याट वाज दादाको जस्तै यो भनौँ न तपाईँको एभ्री पर्फर्मेन्स होइन हामीले त त्यो टाइममा त ठुलो त्यो के भन्छ प्रोजेक्टर लगाएर हेरेको मोमेन्ट होइन ठुलो बक्सहरू जोडेर होइन सो इच एन्ड एभ्री तपाईँको पर्फर्मेन्स वाज वन्डरफुल के एकदमै अब हामीलाई चाहिँ अब राम्रो लागिरहेको थियो। बट तपाईँको अनुसार चाहिँ त्यो भनौँ इन्डियन आइडल त्यो सिजन 3 भरिमा तपाईँले पर्फर्म गरेको सङ्ग्सहरू मध्येमा तपाईँलाई चाहिँ चित्त बुझ्दो द्याट वाज माई बेस्ट भन्ने चाहिँ कुन लागेको थियो त? त्यो एउटा मिसन कश्मीरको गीत थियो इन्द्रपोषमाल भन्ने त्यो गीत चाहिँ खै आई डोन्ट नो त्यो के भन्ने एकदमै त्यो पहिलाको त्यो जुन चाहिँ इन्ट्रो छ त्यो इन्ट्रोले गर्दाखेरि नै राम्रो भयो कि जस्तो मलाई लाग्यो। तर आई थिङ्क द्याट वाज माई बेस्ट पर्फर्मेन्स फ्रम माई पोइन्ट अफ भ्यू। एक्ज्याक्टली तपाईँको बट हाम्रो लागि चाहिँ एभ्री सङ होइन तपाईँले जति पनि गाउनु भएको त्यो अडिसनदेखि लिएर अडिसनमा पनि तपाईँले 2टा गीत गाउँदै गर्दाखेरि एभ्री वान वाज वन्डरफुल हाम्रो लागि चाहिँ एकदमै स्पेसियल थियो। सब त्यति रमाइलो क्षणहरू बिताउनु भयो करिब 6 महिनासम्मलाई तपाईँहरू सँगै हुनुभयो। पक्कै पनि त्यहाँनिर कतिपय अलिकति मिसअन्डरस्ट्यान्डिङहरू अलिकति केही नरमाइलो भएकोहरू त्यस्तो मोमेन्टहरू केही छ दा? छ धेरै नै छ त्यस्तोहरू त। किनभने हाम्रो ग्रुपमा अमित म अनि च्याङ हामी चाहिँ अलिकति सिनियर भएर होला होइन अनि सबैजना जुनियर। अनि तिनीहरूको कतिवटा त्यो तिनीहरूले बदमासीहरू गरिरहने क्या। अनि आई स्टिल रिमेम्बर त्यो हाम्रो रुबरु भन्ने गीत हामीले गरेको थियौँ म्युजिक भिडियो। अनि त्यतिखेर बिहान हामी 4 बजी हामीलाई उठाएर लगेर गएको होइन।
यस्तो टायरिङ अब सुटिङ गर्दा कस्तो हुँदछ त्यो दिन मैले थाहा पाएको फर्स्ट टाइम। एन्ड देन त्यो भएपछि आफू मान्छे थाकिरहेको छ है, त्यहाँ अब त्यहाँ एक्सप्रेसन दिनु पर्यो, के गर्नु पर्यो, घरि केही मिल्दैन, घरि केही मिल्दैन, घरि पानी पर्छ, घरि के हुन्छ, त्यो थाकिरहेको बेलामा हामी चाहिँ कहिले सकोस् र जाउँ भनेर आफूले चाहिँ पर्फेक्ट गर्नु खोज्ने हामी चाहिँ। हजुर। अनि त्यो इमोन भन्ने चाहिँ सबभन्दा अब सानो थियो इमोन चाहिँ। ओके। अनि त्यसको बानी चाहिँ कस्तो थियो भने अनि एकदम त्यो उयो गरिरहने के जिस्किरहने। हजुर। जिस्किरहने बानी थियो। अन्तखेरि अनि त्यो बेलामा के हुँदाखेरि त्यसको पार्ट थियो तर जिस्क्यो क्या, त्यो जिस्किँदाखेरि चाहिँ के भयो भने सबैजना हाँस्यो क्या। सबैजना हाँसेर अन्तखेरि काम अड्क्यो क्या। अब त्यसले कुनै के गर्यो अन्त काम अड्क्यो क्या। मलाई त मलाई रिस उठ्यो, कहिले आफू चाहिँ उयो गरौँ भनेर भने चाहिँ अरू केटाहरू पनि रिसाइरहेको थियो होइन, साथीहरू रिसाएको। अनि भरे अन्त यस्तो रिस उठ्यो, म त गएर अन्तखेरि समातेर यसरी हल्लाइदिएको थिएँ नि मैले। अब फेरि यसरी डिले गरेछ भने म हामी त्यो गरेको चाहिँ त्यो समुद्रको छेउमा थियो क्या। हजुर हजुर। अनि अब राम्रो काम गर्यो यसरी जिस्किस् भने म तँलाई यहाँ समुद्रमा फ्याँकिदिन्छु भनेर भनेको थिएँ क्या। त्यहाँदेखि चाहिँ उयो भएको। ओके, सो द्याट वाज गोर्खे रिस होइन। हामी गोर्खालीलाई त्यही रिसको कारणले, त्यही वीरताको कारणले गर्दा पनि चिनिन्छ। एन्ड हाम्रो कार्यक्रममा पोलिङको पनि एउटा सेगमेन्ट रहेको छ वेयर होइन, हामीले चाहिँ अडियन्सहरूको चाहिँ पोलहरू लिने गर्छौँ। सो आजको लागि चाहिँ हाम्रो पोलमा चाहिँ क्वेसन के रहेको छ भन्दाखेरि प्रशान्त तामाङ राम्रो गायक कि नायक? सो इफ यु थिङ्क हि इज अ गुड एक्टर, होइन यो चाहिँ पोल आउँछ, त्यस पछाडि तपाईँलाई पनि सोचौँदा यो चाहिँ अडियन्सबाट आउने पोलिङ के। सो यसमा गायक हो भने गायकमा क्लिक गरिदिनु होला, नायक हो भने नायकमा क्लिक गर्नु होला। एन्ड फ्रम आवर साइड होइन, पिएमएस2 टिम र तेन्जिङ सोको साइडबाट चाहिँ हि इज बेस्ट इन बोथ भन्नुपर्छ होइन, एक्टिङ पनि सिङ्गिङ पनि एकदमै राम्रो छ। बट तपाईँले कमेन्ट गरिदिनु होला। एन्ड इफ यु वान्ट टु आस्क एनिथिङ, प्रशान्त दालाई केही पनि सोध्न चाहनुहुन्छ भने कार्यक्रमलाई सेयर गरिदिनु होला र सेयरको ट्याग शुद्ध चाहिँ तपाईँले कमेन्ट राखिदिनु भयो भने अभियसली म त्यो कमेन्ट चाहिँ प्रशान्त दासम्म पनि पुर्याउने छु। सो प्लिज भोट पनि गर्नु होला, किनभने पहिला पनि हामीले भोट गरेको छौँ उहाँलाई, आज पनि भोट गरौँ होइन। एन्ड अगेन कमेन्ट गर्नु छ भने कार्यक्रमलाई सेयर गरिदिनु होला। सो तपाईँ इन्डियन आइडलमा जाँदै गर्दाखेरि नि दा तपाईँको के थियो, त्योभन्दा अगाडि फर्मली तपाईँले म्युजिक सिक्नु भएको थियो कि थिएन? म्युजिक मैले सिकेको थिइनँ। सानोमा इनफ्याक्ट सानोमा चाहिँ आई युज टु डान्स, म डान्स गर्थेँ सानोमा। हजुर। अनि क्लास 4 सम्म त मैले डान्स नै गर्थेँ। हजुर। अनि त्यसपछि चाहिँ मैले जस उयो गर्न थालेको, गीतमा रुचि हुन थालेको। डान्स अलिकति आफू ग्रो हुँदै गयो अनि अलिकति लाज लाग्दो रहेछ क्या। अनि त्यो भएर एउटा सर्टन मुभमेन्ट आए पछाडि हो डान्स गर्न अलिकति अकवर्ड फिल हुन्छ अभियसली होइन। बट तपाईँको ट्यालेन्ट थियो सिङ्गिङमा, त्यति राम्रो अब पोटेन्सियल थियो, द्याट्स वाइ होइन सिङ्गिङमा इस्टाब्लिस हुनुभयो। तपाईँको इन्डियन आइडलमा नि द अलमोस्ट 6 मन्थ तपाईँले टाइम स्पेन्ड गर्दाखेरि तपाईँको स्पेसल मुमेन्ट पनि सेयर गर्नुभयो। मिनवाइल तपाईँले त्यहाँनिर अलिकति अकवर्ड टाइपको होइन अब काइन्ड अफ रिडिकुलस मुमेन्ट पनि सेयर गर्नुभयो। बट मैले तपाईँहरूको यारो कि यारीसम्म पनि फलो गरिरहेको हो तपाईँलाई होइन, तपाईँको त्यो गीतसम्म पनि फलो गरेको। फ्रेन्डसिप तपाईँहरूको एकदमै मैले डिप देखेको छु, स्पेसली त्यो सिजनको त्यो तपाईँहरूको साथीभाइ छ नि। सो अमितसँग पनि तपाईँको राम्रै रहेछ होइन, च्याङदेखि लिएर सबैसँग राम्रो तपाईँको रिलेसनसिप देखिरहेको छु। बट अमङ अल अफ देम तपाईँले एउटा मात्र त्यो इन्डियन आइडलको साथी चुज गर्नु पर्यो एज बेस्ट फ्रेन्ड भने कसलाई चुज गर्नुहुन्छ? अमित पल। ओके, सो अमितजीले पनि मैले यो सिजन 1 मा क्वेसन गर्दाखेरि तपाईँलाई नै चुज गर्नुभएको थियो होइन। सो द्याट्स वाइ एकदम राम्रो तपाईँको फ्रेन्डसिप देखियो। सो अब प्रोग्राममा अब आई डोन्ट नो मैले अब दालाई यो रिक्वेस्ट गर्न मिल्छ कि मिल्दैन होइन। इफ इट्स पोसिबल तपाईँलाई माया गर्ने तपाईँको अडियन्सहरूको लागि एउटा केही छोटो गीत केही राख्न सकिन्छ अहिले? सकिन्छ, किन सकिन्छ। प्लिज त्यस पछाडि फेरि म क्वेसन्सहरू लिएर आउँछु। एन्ड टिल देन प्लिज कमेन्ट गर्दै गर्नु होला। टुडे
आज हामीसँग चाहिँ एकदम स्पेसल गेस्ट हुनुहुन्छ प्रशान्त तामाङ, इन्डियन आइडल सिङ्गल एक्टर होइन, जे भने पनि हुन्छ, एन्ड मोस्ट इम्पोर्टेन्टली एकदमै राम्रो मन भएको आदरणीय दाई हुनुहुन्छ। सो प्लिज उहाँसँगको कार्यक्रममा हामी कन्टिन्युअसली उहाँको गीत पछाडि पनि प्रश्न लिएर आउनेछौँ। टिल देन उहाँलाई केही सोध्न मन लागेको छ, कुनै गीत सुन्न मन लागेको छ वा केही छ भने पनि प्लिज कमेन्टमा लेखि पठाउनु होला, बट कमेन्टमा लेख्नुभन्दा अगाडि चाहिँ कार्यक्रमलाई सेयर गरिदिनु होला। एन्ड पोल पनि छ, प्रशान्त तामाङ चाहिँ गुड सिङ्गर कि गुड एक्टर भनेर, त्यसमा पोल पनि गरिदिनु होला प्लिज दा। ओके, यो चाहिँ म आफै पनि उहाँको फ्यान हो होइन, अनि अफकोर्स उहाँलाई पनि डेडिकेसन छ यो गीत। अनि प्लस आज हेरिरहनु हुने या जसले हेर्नु पनि भएको छैन पछि हेर्नुहुन्छ होला हामी स्योर, उहाँहरूको लागि यो एउटा लाइन मिठो लाग्छ मलाई यो लाइन, अनि यो लाइन म सुनाइदिन्छु नि। ओके प्लिज। यो हाम्रो आदरणीय सर उदय मोक्तान सरको गीत, यो लाइन म सुनाउँछु है। छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खोइ के भयो छातीको देब्रे पाटोमा, खोइ के भयो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा। Thank you. Thank you so much, da. Wonderful, wonderful. होइन, that's why you are Indian Idol, होइन, our pride. And most probably उदय दाईले पनि हेर्दै होला होइन, सो हेर्नुहुन्छ पछि गएर, उहाँले पनि रेगुलरली हामीलाई सपोर्ट गर्नुहुन्छ। सो प्लिज उहाँले पनि हेरेपछि कमेन्ट गर्नु होला, युट्युबमा भए पनि यहाँ लाइभमा भए पनि। एन्ड मैले भनौँ न प्रशान्त दाको इन्टरभ्युजहरू हेर्दै गर्दाखेरि मोस्ट इम्पोर्टेन्टली भनौँ न तपाईँको आफ्टर इन्डियन आइडलको बारेमा मात्रै कुराकानी गरेको पाइरहेको छु, बट बिफोर इन्डियन आइडल तपाईँको त्यो जुन एउटा पुलिसबाट अझै अगाडि गएर तपाईँको चाइल्डहुडको बारेमा चाहिँ त्यति मान्छेले जान्न नपाएको हो कि भन्ने मैले फिल गरिरहेको थिएँ होइन। सो हाउ वाज युर चाइल्डहुड डेज होइन, कतिको चञ्चले हुनुहुन्थ्यो, कतिको बदमास हुनुहुन्थ्यो कि सोझो हुनुहुन्थ्यो होइन, सो के थियो त्यो बारेमा बताइदिनुहोस् न प्लिज। चञ्चले त अब त्यो चञ्चले त भन्नै पर्थेन होइन, त्यो एकदम त्यो कहिले गालामा थप्पड खाएर गाला रातै बनाएर आउँथ्यो अरे घर है, अनि धेरै चञ्चले, एकदमै धेरै चञ्चले थियो। जस्तै हाम्रो मैले पनि उता पढ्दै गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि स्कुलमा टिचरकोबाट धुलाइ खाएर घरमा आएपछि बोनसमा आमाकोबाट पनि भेट्थेँ क्या मैले। त्यो त नियमै थियो। नियमै थियो नि त्यो त। स्कुल लाइफमा होइन एकदमै रमाइलो क्षण जो चाहिँ तपाईँले स्टिल रिमेम्बर गर्नुहुने होइन, त्यो अझै पनि तपाईँलाई दिमागमा भएको त्यस्तो केही मुमेन्ट? स्कुल लाइफमा त अब स्कुलको त हामी एउटा हाम्रो वाट्सएपमा हाम्रो स्कुल फ्रेन्ड्सहरूको हाम्रो ग्रुप छ होइन, अनि हामी कोही बेला हामी बिहान 3-4 बजीसम्म हामी कुरा गर्छौँ। कोही के अरे इजरायलमा छ, कोही दुबईमा छ, अनि कोही मुम्बईमा, कोही बेङ्गलोरमा, कोही कलकत्तामा, अनि म यहाँ छु। त्यस्तो धेरै छन् साथीहरू, र हामी डेली कुराहरू गर्छौँ। र यस्तो कुराहरू अब भनौँ न रमाइलो कुराहरू हामी थियो होइन, अनि बितायो। अन्त स्टिल आई रिमेम्बर त्यो कुराहरू क्या, अन्त हिजै भएको कुरा जस्तो लाग्छ क्या एकदमै। सो त्यो स्कुल लाइफमा चाहिँ त्यस्तो स्पेसल बदमासी गरेको र हामीले त अब जस्तै अब त्यहाँनिर हुँदै गर्दाखेरि म माने भन्ज्याङमा स्टडी गर्दै गर्दाखेरि त्यहाँनिर त डिफ्रेन्ट अब त्यो के भनौँ त्यसलाई, बदमासी पनि नभनौँ, इनोसेन्ट बदमासी हुन्छ नि, एकदमै धेरै गर्थ्यौँ कि। सो त्यति बेला तपाईँको त्यस्तो छ कि छैन, जस्तै साथीहरूको त्यो पछाडि एउटा प्यान्ट फाडिदिने, अनि त्यस पछाडि त्यो प्यान्टमा त्यो लामो त्यो पेपर च्यातेर त्यो पुच्छर बनाइदिने होइन, सो सच काइन्ड अफ त्यो अलिकति हुन्छ नि बदमासी फटाइ भनौँ न। मेरो त एकदमै मेरो खै त्यति बेला कस्तो भनौँ न, स्कुलमा दिमागै त्यस्तो चल्थ्यो कि मेरो। हुन त पढ्नुमा अब त्यस्तो नराम्रो भएन, एभरेज नै थिएँ होइन, अनि तर सरहरूले मलाई एकदमै माया गर्नुहुन्थ्यो। थाहा छैन यस्तो बदमासी भएर पनि किन चाहिँ माया गर्नुहुन्थ्यो थाहा छैन होइन। अनि एभ्री क्लासमा फेरि मोनिटर मलाई सरहरूले राख्नुहुन्थ्यो क्या। अनि हाम्रो स्कुलमा चाहिँ के थियो नियम भन्दा पनि केटाहरूले अब गर्ने काम, आफ्टर लन्चको पिरियडहरू हुन्छ नि, त्यति बेला चाहिँ अब केटाहरू बाहिर जाने, लन्च खाएर आउने, अनि
आउँदा चाहिँ त्यो तपाईँले खानुभयो त्यो मधु सुपारी भन्ने मजाले प्याकेटमा लाइटमा भन्दै ल अनि त्यस्तोहरू खाने गर्थ्यो होइन, कसले मटर खाने गर्थ्यो। अनि मैले चाहिँ मेरो दिमागमा चाहिँ के बुद्धि आयो भने चाहिँ मैले चाहिँ डल्ले खोर्सानी लगेर गएको थिएँ घरबाट। डल्ले खोर्सानी लगेर चाहिँ सब त्यो मधुमा दलेर चाहिँ त्यो मधुमा फेरि हालेर चाहिँ त्यही दिन चाहिँ केटाहरूलाई दिन्थेँ क्या मैले। अन्त केटाहरू यस्तो रिसाउने, अब म मोनिटर भन्नु पनि नसक्ने केही पनि है। अनि त्यस्तो खै कहाँबाट आएको बुद्धिहरू खै, अनि त्यस्तो थिएँ कि म एकदमै। सो त्यो चाइल्डहुड डेजलाई स्टिल तपाईँले भन्नु भने वाट्सएपमा ग्रुप बनाएर अहिले साथीभाइहरूसँग कुराकानी गर्दै जहाँ हामी पुगे पनि जस्तो अवस्थामा भए पनि स्टिल त्यो साथीभाइहरूले बोलाउने नाम होइन, त्यो बोल्ने तरिका स्टिल हाम्रो लागि एकदम भ्याल्यु गर्दो रहेछ कि मैले स्टिल अहिले त्यो फिल गरिरहेको छु। एन्ड मेरो पालोमा लाइक अब महिलेसम्मलाई पनि त्यहाँनिर 1 रुपियाँमा 4वटा गोलफिङ्गर र आलुदमसम्म खाएको त्यो अवस्था छ होइन। तपाईँको टाइममा पकेट खर्च माने पकेट मनी कति रुपियाँसम्म लिनुहुन्थ्यो स्कुल डेजमा? स्कुल डेजमा क्लास 5मा त मैले खै 2-3 रुपियाँ आमाले दिनुहुन्थ्यो होला होइन। अनि अलिकति पछि किनभने क्लास 5, 6, 7सम्म त मैले घरबाटै टिफिन लगेर जान्थेँ। अनि त्यसपछि क्लास 8हरू 9 पुगेपछि चाहिँ अब सबैजना बाहिर जाने, मोमो खान जाने, के खानु जाने भन्ने। अनि त्यो सुपर मार्केटमा गएर अनि त्यहाँ खानु जाने भएपछि चाहिँ मेरो चाहिँ पकेट मनी चाहिँ बढेको। त्यो पनि कति भन्दा 5 रुपियाँ। 5 रुपियाँ त इनफ होला नि त त्यति बेला होइन? 1 प्लेट मोमो होला होइन, 2 प्लेट हो। थुक्पा पाउँथ्यो, भेज थुक्पा। अनि एकदम मिठो हुने क्या त्यहाँ, एकदम राम्रो बनाउँथ्यो। अनि त्यही खान्थेँ। त्यो तपाईँले 25 पैसामा पाउँथ्यो कि उतातिर त्यो रास्ताको पत्थर भन्ने हुन्थ्यो नि, त्यो कालो उयोले बनाएको कि गुडले बनाएको, त्यो खानुभयो? लाल पत्थर त बनाए खाए पनि बनाए पनि बिजनेस पनि हुने हो नि त स्कुलमा होइन। 1 रुपियाँमा 4वटा बिजनेस पनि हुने हो नि त्यो त। सो त्यो चाइल्डहुड मेमोरिजहरू स्टिल हामीले रिमेम्बर गर्दाखेरि हामीलाई जस एउटा पोजिटिभिटी फिल हुँदो रहेछ होइन। सो चाइल्डहुड डेजकै बारेमा कुराकानी गरौँ। दाले जस्तै अब अहिलेको बच्चाहरू त भनौँ न यो सानै उमेरदेखि मोबाइलहरू यताउति एकदमै एक्सेसिबल छ होइन, उनीहरूले त्योहरू चलाएर बस्छ। देन अब मैले आफ्नै रिकल गर्दाखेरि त्यो झिलगाडी हुन्छ नि, त्यो पाइपलाई डल्लो बनाएर चाहिँ रिङ लिएर चाहिँ कुद्ने के त्यस्तो गाडीहरू, ब्यारिङहरू के खेल्थ्यौँ हामीले। त्योहरू खेल्नु भयो कि भएन? के तपाईँहरूको खेलेको, सबै खेलेको। रिङ गाडी, ब्यारिङ, इभन अब रिङ गाडी त जस अलिकति ठुलो भएर खेलेको। सानोमा त त्यो सानै हुँदा त त्यो बढेकोमा आलुदम पाउँथ्यो क्या, आलुदम। अनि आलुदम तितिरी पाउँथ्यो क्या। अनि त्यो चाहिँ त्यसको खोल चाहिँ यस्तो डल्लो परेको हुन्थ्यो क्या। ओके। अनि त्यो अब खेल्ने केही पनि छैन। अनि त्यो मेस्कल हुन्छ नि, मेस्कल मार्बल्स, डिप गोली भनौँ न त्यो। डिप गोली त्यसलाई त्यसले छोपेर अनि त्यो बग्ने कि, अनि त्यो पनि बग्ने, त्यो बटुका पनि बग्ने, अनि आफू त्यसको पछि कुद्ने फेरि क्या। त्यो डेजहरूको अहिले गेम्सहरू रिमेम्बर गर्दाखेरि स्टिल अहिले कतिपय पेजहरूमा आउँछ कि अब 90s को हाम्रो अब हामीले खेलेको गेमहरू होइन, खोपी, रबर ब्यान्डहरू, अनि त्यो पाङढुङ्ग्रे पनि खेल्नुभयो कि भएन होइन? त्यो ढुङ्गा यसरी चाङ लगाएर चाहिँ ड्याङ्गे लडाएर चाहिँ भाग्नु पर्थ्यो नि, भाग्नुमा लक्कु भन्थ्यो हामी चाहिँ, लक्कु भन्थ्यो त्यसलाई। हामी चाहिँ पाङढुङ्ग्रे भनेर खेलेको त्यसमा। एन्ड त्यस पछाडि लुकीचरी, लुकामारी पनि भन्छ होइन त्यसलाई। सो भेरी वन्डरफुल टाइम। अनि तपाईँको त्यो चाइल्डहुड डेजमा तपाईँको बेस्ट टिचर र बेस्ट फ्रेन्ड को थियो दा? एन्ड बेस्ट सब्जेक्ट? अहिले भनौँ भने टिचर्सहरू सबैले हेरिरहनु भएको होला होइन। बेस्ट त म टिचर्सहरू सबैजना बेस्ट नै हुन्थ्यो। सबै मैले अघि भने जस्तै सबैले माया गर्नुहुन्थ्यो होइन। अनि टिचर्सहरू अब त्यो मैले त्यो भनेर भनेको नि, उहाँले हेर्दै छ कि भनेर भनेको होइन, सबैजना नै बेस्ट हुनुहुन्थ्यो। अनि सबैले माया गर्नुहुन्थ्यो। अनि मेरो फेभरेट उयो चाहिँ सब्जेक्ट चाहिँ हिस्ट्री History was my favorite subject.
आमामामा अरू सबैले चाहिँ हिस्ट्री म्याथलाई छोडेर अरू सब्जेक्ट चोइस हुन्छ, तपाईँले हिस्ट्रीलाई गरिदिनुहुन्छ। ओके, ह्याट्स अफ दा त्यसको लागि। सबैजना म्याक्सिमम लगभग 90% स्टुडेन्ट सुत्ने सब्जेक्ट हो नि त त्यो त, जियोग्राफी हिस्ट्रीहरू त होइन। एन्ड बेस्ट फ्रेन्ड तपाईँको? बेस्ट फ्रेन्ड त अब मेरो बेस्ट फ्रेन्ड चाहिँ दार्जिलिङमा छ, अहिले पनि छ, सिद्धान्त। ही वाज one batch senior to me। अनि हामी त्यो त तर मेरो स्कुलको मात्रै होइन, सानैदेखिको हामी बेस्ट फ्रेन्ड हो। हजुर, बच्चादेखि। ओके, सो स्कुल डेजदेखि अहिलेसम्म पनि इज यो बेस्ट फ्रेन्ड भनौँ न, होइन? ओके, सो हाम्रो कमेन्ट सेक्सन पनि रहेको छ होइन, जहाँ चाहिँ हामीले चाहिँ तपाईँको फ्यान्सहरूको कमेन्टहरू उठाउने गर्छौँ। एन्ड स्पेसली तपाईँ यो सोलाई चाहिँ, यो एपिसोडलाई चाहिँ सेयर गरेर चाहिँ सेयररको ट्याग शुद्ध जसले कमेन्ट गर्छ उहाँहरूको कमेन्ट चाहिँ हामी तपाईँ कहाँ पुर्याउँछौँ। सो मैले कमेन्टहरू एक दुईवटा पढ्दै फेरि पछि पढ्छौँ, बिकज अहिले कमेन्ट पढ्दै गर्दाखेरि म्याक्सिमम कमेन्ट आइरहेको छ होइन। सो राइट नाउ आई हेभ गट कमेन्ट फ्रम निमा भुटिया, एन्ड मेरो भाइ होइन अहिले चाहिँ कुवेतमा छ, most probably after few days he will be back to Kathmandu। So hello दर्शन, नमस्ते प्रशान्त दा, मलाई तपाईँले इन्डियन आइडलमा गाउनु भएको गीत बडी मुस्किल हे खोया मेरा दिल हे, यो गीत गाइदिनु न प्लिज, माई फेभरेट सङ हो भनेर लेख्नु भएको छ। एन्ड मोस्ट प्रोबेबली हामी एकछिनबाट यो एड्रेस गर्छौँ। सो जिक्स लामाले पनि कमेन्ट गर्नुभएको छ, प्लिज सोलाई चाहिँ सेयर गरिदिनु होला, एन्ड देन वी रिड यो कमेन्ट होइन। तपाईँले सेयर नगरिकन चाहिँ कमेन्ट गर्नु हुँदैछ भने चाहिँ हामी तपाईँको कमेन्टलाई चाहिँ पढ्न अलिकति अप्ठ्यारो हुन्छ, किनभनेदेखि सो यो रेस्पेक्ट होइन, तपाईँको आइडल र रेस्पेक्ट गर्नको लागि पनि सेयर गरिदिनु पर्ने हुन्छ। एन्ड अनुप गुरुङ राइट्स, प्रशान्त दा क्यान वी हियर द सङ सम्झना छ छोडी जानेलाई भन्ने गाना प्लिज भनेर अनुप गुरुङले पनि कमेन्ट गर्नुभएको छ। सो अनुप गुरुङ अगेन राइट्स, आई एम फ्रम सिक्किम आफ्टर लङ टाइम सिइङ यु लाइभ, प्राउड अफ यु प्रशान्त दा, सो प्लिज वान सङ फर मी भनेर चाहिँ अनुपले नै लेख्नु भएको छ। एन्ड मैले पनि भन्न चाहँदा अब यति ग्याप पछाडि तपाईँलाई लाइभ देख्न पाउँदाखेरि तपाईँको फ्यान्सहरू पनि एक्साइटेड, एन्ड म पनि पर्सनली एकदमै एक्साइटेड भइरहेको छु कि। सो सँगसँगै अरू कमेन्टहरू धेरै आएको रहेछ कमेन्ट चाहिँ, बट उहाँहरूले सेयर गर्नुभएको छैन। सो सेयर नगरेको हुनाले गर्दाखेरि तपाईँको कमेन्टलाई मैले लिन सकिनँ, एक्सट्रिमली सरी। सो प्लिज अगेन तपाईँले कार्यक्रमलाई सेयर गरिदिनु होला, एन्ड देन कमेन्टमा लेखिदिनु होला, सो म त्यो कमेन्ट पढ्न सक्छु। सो भु छेतेन टाँसी लेख्नुहुन्छ, कता कता मलाई तेन्जिन भुटिया सर नेपाली युट्युब सजिन महजर जस्तै देख्यो। ओके, थ्याङ्क यू सो मच। अब यो पनि तपाईँको एउटा के भन्नु कम्प्लिमेन्ट मलाई आएको रहेछ यो चाहिँ होइन। सो सजिन महर्जन भाइ पनि एकदमै अहिले युट्युबको अब भाइरल मान्छे नै हो। एन्ड मिनवाइल हाम्रो त्यो जुन पोल छ, पोलको पनि मैले रिजल्ट्सहरू पाइरहेको छु। सो प्रशान्त तामाङ एज सिङ्गर कि एज एक्टर भन्दाखेरि पोलको अहिलेसम्मको रिजल्ट चाहिँ 94%ले चाहिँ सिङ्गरमा भोट गर्नुभएको छ, 6% चाहिँ एक्टरमा रहेछ है त। सो मैले तपाईँलाई फेरि अर्को प्रश्न राख्न चाहेँ, दाले पहिलो पटक होइन अब मासमा भनौँ वा चाहिँ क्राउडमा होइन पर्फर्म गर्नुभएको गीत कुन थियो, कहाँनिर गाउनु भएको थियो, कस्तो परिस्थितिमा गाउनुभएको थियो, प्लिज त्यो पनि यसो रिकल गरेर बताइदिनुहोस् न। ओके, मैले अघि भने जस्तै हाम्रो पुलिस अर्केस्ट्रामै हो मैले फर्स्ट टाइम मैले क्राउड फेस गरेको। हजुर, अनि सो त्यो हाम्रो ठाउँको नाम त खै के ठाउँ थियो, नाम चाहिँ मलाई थाहा भएन होइन, तर क्यालकाटामै अभियस क्यालकाटामै थियो। अनि त्यहाँ चाहिँ कति 2-3 हजार मान्छेहरू आएको थियो। एन्ड द्याट वाज फर मी लाइक हुन्छ नि फर्स्ट टाइम अब। अनि त्यस्तो थियो, एउटा पूजाको कि के समथिङ, पूजाको आई मिन पूजाकै हो, पूजाको उसमा महोत्सवहरू चल्छ नि त्यति बेला, त्यहाँनिर हाम्रो अर्केस्ट्रालाई बोलाएको थियो। अनि पुलिसकै कलोनी थियो कि त्यो भएर। सो द्याट वाज द फर्स्ट टाइम। कस्तो फिल गर्नुभयो गीत फर्स्ट परफर्मेन्स इन फ्रन्ट अफ सच अ ह्युज क्राउड के? होइन, त्यसको अगाडि पनि सानोतिनो पर्फर्मेन्स हामीले गरिरहेको थियो, तर त्यही कन्फिडेन्स चाहिँ अलिकति थिनु चाहिँ। तर अभियसली अब त्यत्रो क्राउड देख्दा त अलिकति आफूलाई उयो चाहिँ हुँदो रहेछ, अनि खुट्टाहरू काम्ने होइन, अनि त्यस्तोहरू त्यो नर्मल कुरा हो। मेरो लागि चाहिँ म चाहिँ त्यो मान्छु होइन, अरूले अब भेरी अभियस पोइन्ट अफ भ्यू हुन्छ। अनि त्यतिखेर मेरो खुट्टा त कामेको थियो। अन्त अब गीतहरू त हामीले धेरै गीतहरू गाएका थियौँ त्यतिखेर। सो किनभने हामी सिङ्गर्स भनेको 2-3 जना मात्रै थियो हामी,
हजुर। त्यही भएर धेरै गीत गाउनु पर्थ्यो, त्यही हो। सो त्यति बेला तपाईँले त्यति ठुलो क्राउडको बिचमा गाउनु भएको होइन जुन गीत थियो त्यो गीत चाहिँ प्लिज अहिले अडियन्सहरूलाई मैले रिक्वेस्ट गर्न चाहेँ, तपाईँलाई हेरिराख्नु भएको छ एकदम बढी कमेन्ट आइरहेको छ होइन। आई थिङ्क यो कमेन्टहरू सबै पढ्न अलिकति गाह्रो पनि भइरहेको छ, सो सेयर गर्दै उहाँहरूले कमेन्ट गर्नु भइरहेको छ। सो प्लिज तपाईँले फर्स्ट लाइफमा गाउनुभएको त्यो क्राउडको अगाडि गाउनुभएको गीत। त्यति बेला पनि मैले भिडियोहरू मैले त्यति बेला पनि गीत गाएकै हो। अनि आजकल मैले गीत गाएको हो त्यतिखेर। अनि जुन चाहिँ गीतहरू तपाईँले अभियस सुनिसक्नु भइसक्यो होइन। हजुर हजुर। अनि एउटा मैले पापको गीत गाएको थिएँ, त्यो पापको गीतको आजा मेरे दिल का जहां मांगे तेरी खबर ढूंढे तेरा निशान लगे तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन गली गली घूमे दिल तुझे ढूंढे गली गली घूमे दिल तुझे ढूंढे तेरे बिन तरसे नयन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन। वन्डरफुल वन्डरफुल एन्ड वान अफ माई फेभरेट सङ अल्सो, मलाई पनि एकदमै धेरै मनपर्ने गीत होइन। सो थ्याङ्क यू सो मच तपाईँलाई यो गीतको लागि। एन्ड मिन वाइल कमेन्टहरू एकदमै धेरै आइरहेको छ, सो कमेन्ट जतिजनाले पनि गरिराख्नु भएको छ, आई एम एक्सट्रिमली सरी इफ तपाईँले चाहिँ कमेन्ट चाहिँ विदाउट सेयर गर्दै हुनुहुन्छ भने। सो सेयर गर्नु होला एपिसोडलाई एन्ड देन सेयरहरूको ट्याग शुद्ध चाहिँ कमेन्ट गर्नुभयो भने मैले तपाईँको कमेन्टलाई प्रशान्त दा कहाँ पनि पुर्याउन सक्छु। सो हाम्रो सोमा चाहिँ कतिपय पिक्चर्सहरू राखेर तपाईँको रिभ्युजहरू पनि लिने गर्छौँ होइन। सो पिक्चर्सको लागि चाहिँ मैले कार्यक्रमको प्रड्युसर एन्ड टेक्निकली हामीलाई सहयोग गर्नुहुने पेमा मानसिंह तामाङज्यूलाई पनि अनुरोध गर्न चाहेँ स्क्रिनमा पिक्चर्स ल्याइदिनको लागि। एन्ड प्लिज पिक्चर्स हेरेर मैले केही प्रश्न राख्छु, तपाईँले कमेन्ट गरिदिनुहोस् न। सो तपाईँको फोटो रहेको छ होइन, मेबी आफ्टर इन्डियन आइडलको मुभमेन्ट हुनुपर्छ होइन। अब हाम्रो आदरणीय गिरिजा प्रसाद कोइरालासँग यति स्पेसल मोमेन्ट सेयर गर्नुभएको थियो, सो कसरी के थियो त्यसको बारेमा बताइदिनुहोस् न। यतिखेर हामी यो दिपाली अङ्किता अनि हामी काठमाडौँमा प्रोग्राम गर्नु जाँदा चाहिँ त्यति बेला वी ह्याड अ चान्स टु मिट स्वर्गीय हाम्रो हजुर साथी। अनि एकदमै रमाइलो भएको थियो अनि एकदमै मजाले बोल्नुहुने होइन। अनि मलाई इभन यस्तो पनि भन्नुभएको थियो, तिमी नेपाल आएर बस्ने हो, म भन्छु म नेपालमा राख्छु भन्नुभएको थियो नि उहाँले। अनि एकदमै रमाइलो भयो। के भन्नुभयो त्यति बेला दाले? अब त्यति बेला त अब मैले हुन्छ नि अब त्यस्तै भयो, तर अब त्यस्तो सिरियस त उयो भएन। हजुर। सो तपाईँले देन त्यति बेला चाहिँ अपर्च्युनिटी पनि प्राप्त गर्नुभएको थियो नेपालमा नि बस्नको लागि होइन। सो विच इज भेरी वन्डरफुल। नेपालको प्राइड तपाईँ होइन, नेपालमै हुनुपर्छ, नेपालको तारा नेपालमै हुनुपर्छ भन्ने पनि उहाँको एउटा अपेक्षा हुन सक्थ्यो। सो अर्को पिक्चरको लागि पनि मैले अनुरोध गर्न चाहेँ। करिब हामीसँग 5वटा पिक्चर रहेको छ तपाईँको। सो यो फोटो चाहिँ हामीले धेरै खोज्यौँ, अस्ति तपाईँको झस्याक्क मैले पाइ पनि हालेँ होइन, त्यो फोटो कलेक्ट पनि गरिहाल्यौँ। सो कुन उमेरमा हुनुहुन्थ्यो त्यति बेला तपाईँ? यो म क्लास 3 मा हुँदाखेरि हाम्रो एसेम्ब्ली अफ गड चर्च स्कुल छ, त्यो चौरस्ताको ठ्याक्कै मुनिपट्टि। त्यति बेलाको फोटो यो। हजुर। यो पिक्चर हेर्दाखेरि चाहिँ कतिको चाइल्डहुड र अलि ठुलो भइसके पछाडि भास्ट डिफ्रेन्सेसहरू देखिन्छ, तर तपाईँको चाहिँ लगभग अलमोस्ट सेम नै रहेछ क्या होइन, त्यो लुक्सहरू सबै हुन्छ नि। यो पिक्चर चाहिँ हामीले एकदमै यो पिक्चर कलेक्ट गर्नको लागि चाहिँ अहिलेसम्म हामीले जति पनि सिजन 2 मा एपिसोड्सहरू चलायौँ एकदम हार्डवर्क गर्नु परेको पिक्चर चाहिँ यही हो क्या। ठुलै टिम लागि परेको छ यो फोटो कलेक्ट गर्नको लागि। सो प्लिज अनदर पिक्चर। यो चाहिँ अब यो त सबैले थाहा भएको नै कुरो हो। अनि वान अफ द बेस्ट मोमेन्ट्स अफ माई लाइफ एन्ड विथ माई बेस्टी अमित पल। अनि त्यही माथि फेरि जन एब्राहम मेरो फेभरेट एक्टर हुनुहुन्छ उहाँ, र उहाँले त्यो ट्रफी मलाई दिँदा त अब इट वाज अमेजिङ, एकदमै खुसी लाग्यो मलाई। यहाँ अलिकति टेक्निकल प्रब्लम भएर जतिजनाले हेरिरहनु भएको छ, हाम्रो 1 मिनट
को ब्रेक हुन्छ होला, सो विल बी राइट ब्याक। Okay, so welcome back everyone. Unfortunately आज बत्तीको थोरै समस्या आइपर्यो which was very unexpected हैन, सो मलाई देखिरहनु भएको छैन होला, सो देख्नु पनि हुन्न। बत्ती आए पछाडि फेरि म जोडिने छु, टिल देन अब दाला वेट गरेर राख्नु भन्दाखेरि हामीले यतिकै पनि चलाउने भन्ने हो। सो दा लेट्स कम टु द पोइन्ट हैन, यो एउटा पिक्चर रहेको छ, यो पिक्चरको बारेमा कमेन्ट गरिदिनुस् न प्लिज। यो चाहिँ आदरणीय राजु लामा दाई, यो फर्स्ट टाइम दाईसँग त युएसमा भेट हुँदा हामीले प्रोग्राम सँग गरेका थियौँ र त्यही घुमघाम गर्दाखेरिको यो पिक्चर हो। यो कुन ठाउँको हो दाइ? यो न्युयोर्कको हो। न्युयोर्कमा यहाँ के हजुरले अनि प्रोग्राम थुप्रै ठाउँ गर्नुभयो होला हैन? हजुर हजुर, त्यतिखेर कति लगभग 1 महिनाकै टुर थियो हाम्रो, ठाउँ ठाउँमा गएर गरेको र दाई पनि हुनुहुन्थ्यो। मैले फर्स्ट टाइम दाईलाई भेटेको त्यति बेला नै हो, आई मिन लाइफमै फर्स्ट टाइम भेटेको। यो चाहिँ जलिनेस कर्मपा हुनुहुन्छ, यो म र मेरो मिसेस हामी उता धर्मशालामा त्यतिकै जाँदाखेरि उहाँको दर्शन हामीले गर्ने मौका पाएका थियौँ। ओके, सो अब रेटिङको फोटोजहरू रहेको छ दा हैन, सो प्लिज त्यसमा रेटिङ गरिदिनु होला तपाईँले हैन। एन्ड अनफर्चुनेटली अब यो लाइटको नभएको कारणले गर्दाखेरि मलाई देख्नु भएको छैन, आई एम एक्सट्रिमली सरी हैन दा। हो देखिराख्नु भएको छ, मधुरो देखिराख्नु भएको होला, बाहिर अडियन्सलाई चाहिँ त्यो भिडियो देखाउन नमिल्ने भएर काटिन्छ होला हैन। सो यो अनफर्चुनेट मोमेन्ट भन्नुपर्छ, लाइट छैन, सो दिस इज नेपाल हैन। सो रेटिङको लागि प्लिज पिक्चर चाहिँ स्क्रिनमा ल्याइदिनको लागि मैले टेक्निकली साथीलाई अनुरोध गर्न चाहे। सो हियर वी हेभ 3 पिक्चर्स अफ आवर भनौँ न सिङ्गर्स हैन, फिमेल सिङ्गर्स, जहाँ चाहिँ आस्था राउत लेफ्ट ह्यान्ड साइडपट्टि, मिडलमा आनी छोयाङ डोल्मा र राइट ह्यान्ड साइडपट्टि चाहिँ मेलिना राई रहेको छ। सो अमङ 3 अफ देम हजुरले रेट गर्नुपर्ने हुन्छ 1 2 3 भनेर प्लिज दा। यो एकदमै टफ हो क्या यो, फेरि अब यो यस्तो म दुविधाहरू हुन्छ क्या यो। हजुर, अनि तर अब कसैले माइन्ड गर्नु हुँदैन होला, यो जस्ट मेरो मात्रै विचार हो। यो ट्रु ओपिनियन भनौँ न हैन, तपाईको जे जस्तो छ, जे जस्तो लाग्छ त्यही नै चाहिँ प्लिज। हजुर। सो नम्बर 1 आनी छोयाङ, अनि नम्बर 2 मेलिना राई, नम्बर 3 आस्था राउत। Okay, so according to Indian Idol Prashant Tamang and actor Prashant Tamang, number 1 is Ani Choyang Dolma and number 2, as you said, Melina Rai, na? And number 3 is Melina Rai and Astha Raut. And then another picture, please. Pema Mansing Tamang हुनुहुन्छ, technically हामीलाई साथ दिँदै हुनुहुन्छ, so उहाँलाई पिक्चरको लागि अनुरोध गर्न चाहे। So अर्को पिक्चर पनि maybe it's kind of bit tough नै छ। सो आदरणीय राजु लामा दाई हुनुहुन्छ हैन, एन्ड मिडलमा एड्रिन प्रधान दाई हुनुहुन्छ, एन्ड राइट ह्यान्ड साइडमा चाहिँ अमृत गुरुङ दाई हुनुहुन्छ। सो अमङ 3 अफ देम हजुरले प्लिज रेट गरिदिनु पर्ने हुन्छ, नम्बर 1, नम्बर 2 एन्ड नम्बर 3। अब मलाई के चाहिँ भन्नु क्या, मैले जजै गर्नु सक्दिनँ। उहाँहरू भन्नुको लेजेन्डहरू हो, लेजेन्ड्सहरूलाई मैले अब कसरी जज गर्ने क्या। उहाँहरूको गीत सुन्दै अब आफू हुर्केपछि उहाँहरूलाई अब अहिले आएर मैले रेट तर पनि नम्बर 1 अमृत दाई, नम्बर 2 एड्रिन दाई, नम्बर 3 राजु दाई। हजुर, नम्बर 1 अमृत दाई, ओके, आदरणीय दाई नेपथ्य ब्यान्डबाट हुनुहुन्छ। नम्बर 2 एड्रिन दाई हुनुहुन्छ, 1974-80 को भोकलिस्ट एन्ड एड्रिन प्रधान, एन्ड नम्बर 3 इज राजु लामा दाई। सो थ्याङ्क यू सो मच फर योर भेरी अनेस्ट एन्सर भन्नुपर्छ हैन दा तपाईको, किनभने तपाईले एकदमै आफ्नो मनबाट लागेको कुराहरू भनिदिनु भयो। सो थ्याङ्क यू सो मच। सो लेट्स मुभ अन टु कमेन्ट्स हैन, कमेन्ट्सहरू धेरै आइरहेको छ, सो कमेन्टहरूलाई पनि मैले लिन चाहे। यसै क्रममा मैले कमेन्ट पाइरहेको छु, केदार खत्री उहाँ लेख्नुहुन्छ मच लभ किप रकिङ भनेर लेख्नु भएको छ, प्लिज उहाँलाई रिप्लाई गरिदिनुहोस् न दा।
केदार खत्री भनेको हि इज वान अफ माई फ्रेन्ड फ्रम स्कुल। ओके अनि ऊ चाहिँ कुवेतमा छ र थ्याङ्क यू ब्रो। अनि अहिले अब यो पेन्डेमिकमा आइएम स्योर वी आर टेकिङ केयर अफ यर सेल्फ, स्टे सेफ, मच लभ साथी। Okay, so another comment is from Meera Rai, and she writes, Prashant sir, मन साइलीसँग गाउनुहोस् न प्लिज, आज फर्स्ट टाइम हजुरको लाइभ हेर्दैछु भन्नुभएको छ। सो इट इज अ रिक्वेस्ट होइन, सो उहाँको लागि यदि मिल्छ भने प्लिज दा। मिरा राई भन्नुभयो है? मिरा राई हजुर। ए मिराजी, सबभन्दा पहिला त सरको सट्टामा दाई भन्नुभयो, एकदम राम्रो हुन्छ है। अनि सेकेन्डली तपाईँले अब फर्स्ट टाइम लाइभ हेरिरहनु भएको छ, आइएम स्योर तपाईँले सपोर्टै गर्नुभएको थियो होला, मलाई सपोर्ट गर्नुहुन्छ र गरि नै रहनुहुन्छ भन्ने आशा छ। र तपाईँको यो रिक्वेस्टलाई म तपाईँलाई निराश बनाउन चाहदिनँ र यो गीत तपाईँको लागि। मन सहेली तिमी स्वर्ग की परी जस्ती, आहै नेपाली भेषैमा। मन सहेली तिमी स्वर्ग की परी जस्ती, आहै तामाङनी भेषैमा, आहै गुन्यु र छोलीमा। थ्याङ्क यू। थ्याङ्क यू सो मच दा, वाट अ वन्डरफुल सङ होइन। यति राम्रो गीतको लागि धेरै धेरै धन्यवाद। एन्ड मिराजीलाई पनि थ्याङ्क यू सो मच फर यो कमेन्ट। एन्ड तपाईँले सेयर गर्नुभएको छैन चाहिँ कार्यक्रमलाई, सेयर गरिदिनु होला एपिसोडलाई। एन्ड सेयर मात्र नभएर त्यस पछाडि तपाईँले फेरि कमेन्ट पनि गर्न सक्नुहुनेछ, केही उहाँसँगको क्वारी केही रहेको छ भने पनि तपाईँले लेखी पठाउन सक्नुहुनेछ। एन्ड देन मैले यसरी नै कमेन्टहरू यहाँनिर पाइरहेको छु। सो रेमन राई, हि राइट्स, प्रशान्त एन्ड मी had performed together in school time. I am not sure Prashant remember those days or not भनेर लेख्नु भएको छ। एन्ड हि इज रेमन राई। रेमन राई, अफ कोर्स रेमन राई चिन्छु म। दार्जिलिङमा डाली भन्ने ठाउँमा बसेको र पनि एकदमै राम्रो गीत गाउँथ्यो। अन्त हाम्रो स्कुलमा कम्पिटिसन हुँदाखेरि, इन्टर क्लास कम्पिटिसन हुँदाखेरि वी अल्सो युज टु पार्टिसिपेट। अन्त त्यो राम्रो मजाले चिन्छ। ओके, सो अनदर कमेन्ट इज फ्रम वु चेतन टासी होइन। उहाँले के लेख्नु भएको छ भने, प्रशान्त तामाङ सरले ब्रेक लिनुभएको हो म्युजिकबाट, नयाँ गीत कहिले आउँछ? आई वाज इन क्लास 3 वेन प्रशान्त तामाङ वन इन्डियन आइडल, वी वान्ट न्यू सङ प्रशान्त तामाङ सर भनेर लेख्नु भएको छ। एन्ड हामी पनि लगभग तपाईँ त्यो इन्डियन आइडलमा हुँदाखेरि स्कुल लाइफमै थियौँ कि। इट वाज लाइक बिग फेस्टिभल नि होइन, हामी सबैको लागि त्यति बेला त तपाईँको त्यो भोटिङ्सको लागि होइन, त्यो एउटा ऱ्यालिजहरू निकालेर। एन्ड म त्यति बेला माने भन्ज्याङमा हुँदा अझ त्यो तपाईँले रिमेम्बर गर्नुहुन्छ कि ल्यान्डओभरको ऱ्यालीहरू निकालेको थियौँ क्या हामीले, स्पेसल गाडी ल्यान्डओभरको त्यो ऱ्यालिजहरू निकालेर। सो उहाँ चाहिँ क्लास 3 मा हुनुहुँदो रहेछ, बिग फ्यान अफ युर्स होइन। सो उहाँले चाहिँ यो क्वेसन राख्नुभएको छ, प्लिज उहाँलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। उहाँको नाम के भन्नुभयो? टाँसी? हजुर, वु चेतन टाँसी हजुर। ए, र धेरै धेरै धन्यवाद। र त्यो ब्रेक लिने भनेर त छैन, कुरा छैन होइन, किनभने मैले अघि सुरुमा भने जस्तै यो गायन क्षेत्र मैले सुरुदेखि नै, मैले सानैदेखि नै मैले रुचाएको क्षेत्र हो र मैले पनि त्यति नै माया म गर्छु। र अब नयाँ गीत आउने भनेको चाहिँ एउटा क्वान्टिटी भन्दा पनि क्वालिटी आयो भने चाहिँ राम्रो, एक्ज्याक्टली राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र सो अब त्यसकै लागि मैले पर्खिरहेको छु। अब यो पेन्डेमिकमा धेरै कुराहरू भइरहेको छ, एज यु अल नो। सो आफ्टर दिस पेन्डेमिक अवश्य नै सुन्नुहुन्छ। ओके, सो थ्याङ्क यू सो मच एन्ड वी आर वेटिङ फर युर सङ होइन। सो केदार खत्री लेख्नुहुन्छ, सुरेश कुमारको सुन्दिम न है मामा भनेर उहाँले लेख्नु भएको छ। सुरेश कुमार सरको त म एकदमै फ्यान नै हो र मैले अन्त यिनीहरूलाई, केदारहरूलाई यिनीहरूलाई थाहा छ, मैले आई युज्ड टु सिङ कम्पिटिसनमा मैले सुरेश सरको गीतहरू मैले गाउँदाखेरि मैले जितेको, कम्पिटिसनहरू जित्थेँ। सो त्यति बेलादेखि नै फ्यान हो सुरेश सरको। र यो गीत चाहिँ नट ओन्ली टु केदार, नट ओन्ली फर द पिपल हु आर वाचिङ, यो गीत चाहिँ ट्रुली
हाम्रो सुरेश सरको लागि यो गीत। तिमी मेरो जिन्दगीको किरण, तिमी मेरो भविष्यको आशा, नछोड साथ मेरो, नतोड भरोसा मेरो, तिमी मेरो थ्याङ्क यू। वन्डरफुल वन्डरफुल। एन्ड गाइज तपाईँहरूले मलाई देखिराख्नु भएको छैन, इट इज अ भेरी अनफर्चुनेट मोमेन्ट होइन। दासँगको कन्भर्सेसनमा इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि म चाहिँ पछाडि बिहाइन्ड द स्क्रिन बसेर कुराकानी गर्नु परिरहेको छ। सो ह्याट्स अफ होइन, यति राम्रो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो मैले अर्को प्रश्न राख्न चाहँदा तपाईँले नेपाल आइडल हेर्नुभएको छ कि छैन? नेपाल आइडल मैले नेपाल आइडल भन्दा मैले आई युज टु फलो भोइस अफ नेपाल। हजुर, मैले सेकेन्ड सिजन लास्ट सिजन मैले हेरेको। हजुर, ओके। सो भोइस अफ नेपालमा चाहिँ तपाईँलाई एकदमै मनपर्ने कन्टेस्टेन्ट को रहेको थियो दा प्लिज? एकदमै मनपर्ने कन्टेस्टेन्ट भनेको आइ एम नट बिङ बायस्ड। हजुर, अनि वैशाली लामा, अब त्यो म बहिनी उता हाम्रो दार्जिलिङकै भनेर भनेको होइन, तर आई युज टु लाइक हर। अनि त्यस्तै अरू पनि धेरै छन्, अनि त्यही हो। तर अब आई युज टु लाइक वैशाली लामा वाज योर फेभरेट भनौँ न होइन त्यो टाइममा? ओके, सो थ्याङ्क यू सो मच द्याट एन्सरको लागि। एन्ड अब चाहिँ मैले तपाईँलाई त्यो अघिको मोमेन्टको बारेमा सोध्न चाहेँ, वेन होइन त्यो ग्रान्ड फिनालेको बेलामा वी वर वेटिङ फर द रिजल्ट होइन, त्यो टाइममा ठुलो प्रोजेक्टर लगाएर लाख तपाईँ श्रोताहरूको अगाडि तपाईँ पर्फर्म गर्दै हुनुहुन्थ्यो, हामी पनि कमसेकम हजारौँजना चाहिँ भेला भएर चाहिँ प्रोजेक्टरको अगाडि चाहिँ के हुन्छ होला भनेर एकदमै क्युरियोसिटीको साथमा चाहिँ त्यो ग्रान्ड फिनालेलाई चाहिँ हामीले हेरिरहेका थियौँ होइन। त्यो मोमेन्टमा पनि हाम्रो गाउँमा चाहिँ त्यति बेला बत्ती गएको थियो फेरि आजको जस्तै। देन जेनेरेटर बालेर भए पनि फेरि हामीले अब हेऱ्यौँ। त्यति बेला जुन बेलामा चाहिँ अब विनरको एनाउन्समेन्ट गर्ने बेलामा चाहिँ जोन अब्राहमजीले होइन त्यत्रो लिजेन्डरी एक्टर हुनुहुन्छ होइन, उहाँले तपाईँको हात सर्लक्क उठाए, त्यति बेला हाउ यु वर फिलिङ, कस्तो चाहिँ तपाईँले महसुस गर्नुभयो त्यति बेला? अब त्यही हुन्छ नि एउटा कस्तो फिलिङ भन्नु, त्यो फिलिङ नै होइन क्या त्यो। अब आई वाज लाइक मैले त्यो सपना देखिरहेको छु जस्तो मलाई लागिरहेको थिएन। आई कुडन्ट फिल द इन्भाइरोमेन्ट त्यति बेला। अन्त अब म त्यहाँ प्रेजेन्ट नै छु होइन, तर पनि मलाई त्यो इन्भाइरोमेन्ट नै फिल भएको थिएन क्या। त्यस्तो उयो भयो क्या मोमेन्ट, इल्युजन टाइपको। एक्ज्याक्टली। अनि त्यस्तो हुँदाखेरि पछि फेरि आई वाज ब्याक होइन त्यति बेला। अन्तखेरि तपाईँले मेरो त्यो उयो हेर्नुभयो भने 1 सेकेन्ड कि 2 सेकेन्ड पछि आई रियाक्टेड। हो त्योमा ग्याप छ। हजुर, अलिकति ग्याप छ त्यहाँ चाहिँ। त्यति बेला चाहिँ मलाई उयो भएको। तर बिफोर द्याट मलाई एउटा के थियो भने नर्भसनेस पनि थियो अभियसली होइन। अनि फेरि के अब त्यति बेला त अब मैले फ्रेङ्कली भन्नु पर्यो होइन, यता अमितको पनि त्यस्तै उयो थियो भनौँ न, अब लागि परेको थियो सबै, अब स्टेट नै लागि परेको थियो। यता अब पुरा नेपालसँग देश नै, अनि उता दार्जिलिङको वेस्ट बेङ्गल नै, अनि सिक्किम स्टेट नै लागि परेको थियो। र अमितले जित्यो भने चाहिँ अमितलाई पनि त्यही डर थियो रहेछ क्या। अमितलाई जित्यो भने यस्तो क्लास त हुँदैन होला भन्ने मलाई डर के, स्टेट टु स्टेट के। अनि अमितलाई पनि त्यही फिल भएको थियो। अनि त्यसको अगाडि मैले अमित र हामीले कुरा गरेको थियौँ, जे पनि होस् होइन हामी चाहिँ उयो गर्नु हुँदैन भनेर, हामीले पछि यो कुराहरू सम्हाल्नुपर्छ भनेर हामीले पहिला सल्लाह चाहिँ गरेको थियो। एन्ड देन त्यसपछि चाहिँ त्यो मोमेन्ट भएको। र त्यही भनौँ न, अब त्यसपछि आई रियाक्टेड। त्यसपछि त अनि सबै उयो भइहाल्यो नि।
सबैजना आउनु एन्ड थाल्यो। देन हामीलाई चाहिँ फेरि त्यो मोमेन्टमा गर्व लागेको भनेको चाहिँ जति बेला चाहिँ हजुरको मम्मी नै हुनुहुन्छ होइन, उहाँले चाहिँ आएर तपाईँलाई ढाका टोपी लगाइदिनु भएको थियो नि त होइन, त्यो मोमेन्ट चाहिँ फेरि हाम्रो लागि अझ स्पेसियल थियो कि बिकज अब समवन वाज देयर होइन, त्यत्रो ठुलो प्लेटफर्ममा एकजना त्यो मान्छे त्यो जसको टाउको चाहिँ विजेताको रूपमा चाहिँ एउटा ढाका टोपीले चाहिँ सजिएको थियो कि। सो भेरी वन्डरफुल मोमेन्ट एन्ड त्यति राम्रो भयङ्कर मोमेन्ट भन्नुपर्छ हाम्रो नेपालीहरूको लागि। त्योभन्दा अगाडि त्यो प्लेटफर्मसम्म कोही पनि पुग्न सकेको थिएन होइन। सो तपाईँले पुगेर देखाइदिनु भयो एन्ड नेपाली विश्वभरि छरेर बसेको जति पनि नेपालीहरू छ उहाँहरूलाई चाहिँ एउटा गर्वान्वित बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ मैले पिएमएसटी होल युनिट, तेन्जिङ सोको होल युनिट र नेपालदेखि लिएर विश्वभरि छरेर बसेको जति पनि तपाईँको फ्यान्सहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि ह्युज राउन्ड अफ प्लस सँगसँगै धन्यवाद भन्न चाहँदा। सो अब मैले कतिपय तपाईँलाई सिङ्गल वर्ड क्वेसन्सहरू राख्न चाहँदा अब कस्तो छ भन्दाखेरि अभिनय गाह्रो कि गाउन गाह्रो के लाग्छ? एक्टिङ गाह्रो कि सिङ्गिङ? एउटा मात्र एन्सर। यसलाई अलिकति मैले मिलाएर भन्दा त मिल्छ होला नि। सकेसम्म एउटा सिङ्गल वर्डमा नै दिँदा हुन्छ त यो चाहिँ। एक्टिङै गाह्रो भनौँ न। एक्टिङै गाह्रो, ओके। सो सबैभन्दा मनपर्ने नेपाली गीत ओन्ली वान एउटा? अलि ऱ्यापिड फायर नै गरौँ न त। ए होइन अब त्यो ठक्कै आउँदैन नि त त्यो। अब नेपाली गीतहरू धेरै धेरै छन् अनि एड्विन दाको सङ्ग्सहरू। ओके, ओन्ली वान यहाँ ओन्ली वान भनिरहेको छ हामीले। जे भन्नु सबै त मेरो फेभरेट्स छन्। नभन मेरो। ओके, नभन मेरो। ओके, सो तपाईँको फेभरेट सङ्ग भयो होइन। अब तपाईँले भनौँ न देश विदेश प्रोग्रामको लागि कन्सर्टको लागि जानुभयो होइन। सो त्यो देश विदेश कन्सर्टको लागि घुम्दै गर्दाखेरि एउटा देश जानेर चाहिँ कन्सर्ट गर्न जान एकदम मन लाग्छ तपाईँलाई? साउथ कोरिया। साउथ कोरिया, ओके। एन्ड सक्सेस इन वान वर्ड दा प्लिज। सक्सेस, ड्रिम इन्क्लुडिङ हार्ड वर्क। ओके, यसमा चाहिँ दुईवटा तिनवटा वर्डलाई मैले अब एक्सेप्ट गर्दै होइन, ड्रिम इन्क्लुडिङ हार्ड वर्क। एन्ड अर्को अब तपाईँको जस्तै हामीले पोलमा पनि यो प्रश्न चाहिँ सोधिरहेका थियौँ होइन, धेरैभन्दा धेरै तपाईँको भनौँ न त्यसमा रियाक्सन्सहरू आइरहेको छ होइन। सो प्रशान्त तामाङ बेटर एज सिङ्गर कि बेटर एज एक्टर भन्नेमा चाहिँ अडियन्सहरूको पोल पनि मैले यहाँनिर पाइसकेको छु। बट तपाईँलाई सोध्न चाहे प्रशान्त तामाङ बेटर एज सिङ्गर कि एक्टर? हाम्रो लागि तपाईँ दुइटैमै पर्फेक्ट हुनुहुन्छ होइन, बट तपाईँको लागि के छ? सिङ्गर। सिङ्गर। एन्ड मिनवाइल हाम्रो पोलमा पनि 93% चाहिँ सिङ्गरमा भोटिङ आएको छ भने 7% चाहिँ एक्टरमा आएको छ। बट 7% आउँदै गर्दा पनि इफ यु वाच प्रशान्त दाको मुभिजहरू होइन, सो वन्डरफुल छ। जति पनि हामीले यो गोर्खा पल्टनदेखि लिएर अङ्गालो मायाको किन मायामा निशानीहरू होइन, सो बोथ एकदमै राम्रो छ। सो प्रशान्त तामाङ ह्यान्डसम कि इन्टेलिजेन्ट दा? इन्टेलिजेन्ट। हजुर, ओके। सो प्रशान्त तामाङ इन्टेलिजेन्ट। गुड सन कि गुड हस्बेन्ड? दुईजनाले हेरिरहनु भएको होला। हजुर, दुईजनाले हेरिरहनु भएको होला। गुड सन। ओके, सो प्रशान्त तामाङ गुड सन। अब यसो छ त, अब हामीले यहाँनिर कमेन्ट्सहरू पनि आइरहेको छ। अब हामी कार्यक्रमको लगभग एन्डतिर छौँ होइन। सो अनफर्चुनेटली मेरो इलेक्ट्रिसिटी नभएको कारणले गर्दा पनि अझ छिटो कम्प्लिट गर्नुपर्ने अवस्था भइरहेको छ। दो मेरोमा क्वेसन्सहरू धेरै रहेको थियो। सो जति पनि महानुभावहरूले हामीलाई कमेन्ट गरिराख्नु भएको छ, कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ कार्यक्रमलाई सेयर चाहिँ इम्पोर्टेन्टली गरिदिनु होला, देन वी क्यान रिसिभ यो कमेन्ट्स होइन। सो कमेन्टमा एउटा अब यो कमेन्ट मैले दालाई चाहिँ जस्तै भनौँ न सोध्न मिल्ने हो कि नमिल्ने हो आई डोन्ट नो होइन, बट तपाईँको वेल विसेस, तपाईँको फ्यानले नै यो प्रश्न गरिरहेको छ होइन। अब
मैले देख्दै गर्दाखेरि चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि प्लिज आस्क हिम द्याट वाट has he done for his community to give back after the support which we gave him भनेर चाहिँ सोध्नु भएको छ हैन. आई डोन्ट नो मैले यो सोध्नु अब थियो कि थिएन, बट तपाईँको फ्यानको रूपमा नै उहाँले कमेन्ट गर्नुभएको रहेछ. जिग्मी शेर्पाले कमेन्ट गर्नुभएको छ. मेबी उहाँले यो कमेन्ट गर्नुभएको छ. यसमा के छ, तपाईँले के भन्न चाहनुहुन्छ दा? मैले अब मलाई यदि मेरो सङ्गीतमा माया गर्नु, मेरो सङ्गीतलाई रुचाएर या मेरो भनौँ न यो मेरो प्यासन, सङ्गीतप्रतिको प्यासनलाई रुचाएर मलाई यहाँले माया गर्नु हो भने आई डोन्ट थिङ्क मैले केही गर्नै पर्छ भन्ने त छैन होइन. मैले के गर्नुपर्छ भन्ने छैन भन्दा पनि गर्नुपर्ने हुन्छ, कतिवटा कुरो गर्नुपर्ने हुन्छ, नगरेको पनि होइन, गरेको अब मलाई कतिवटा कुरा थाहा हुँदैन र थाहा भएन होला. र अब मैले के गरेको छु, कसो गरेको छु भनेर मैले अब प्रचार प्रसार गर्ने पनि कुरा आएन. अनि र उहाँलाई थाहा नभएको कुरा हुनसक्छ र मैले नगरेको होइन, गरेकै हो. अनि उहाँलाई त्यही भन्न चाहन्छु. एक्ज्याक्टली. सो उहाँलाई पनि जसले हामीलाई कमेन्टहरू गरिराख्नु भएको छ होइन, प्लिज कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ कार्यक्रमलाई सेयर चाहिँ गरिदिनु होला. सेयरको ट्याग शुद्ध चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो भने अफकोर्स तपाईँको कमेन्ट हामी लिइदिन्छौँ. उहाँले फ्रिक्वेन्टली कमेन्टहरू गरिराख्नु भएको छ, अरू कमेन्टहरू पनि गर्नु भइरहेको छ. सो थ्याङ्क यू फर यो कमेन्ट. र सँगसँगै मैले दालाई एउटा क्वेसन गर्न चाहेँ. कतिपय अवस्थामा चाहिँ पछिल्लो दिनहरूमा जुन तपाईँलाई भोट गर्ने स्पेसली दार्जिलिङको केही साथीभाइहरू होइन, तिनीहरूले चाहिँ मिसअन्डरस्ट्यान्ड गरेको हो हजुरलाई. पछिल्लो दिनमा चाहिँ मैले त्यो फिल गरिरहेको छ हजुर. त्यही उहाँले खै अब मैले उहाँको पनि उहाँलाई उहाँको पोइन्ट अफ भ्यूलाई मैले जज गर्न सक्दिनँ होइन. हजुर. र उहाँहरूको कस्तो अब उहाँहरू पनि आफ्नो तर्फबाट त उहाँहरू राइट नै हुनु होला होइन. तर मेरो पनि आफ्नो तर्फबाट त म आई एम राइट भनेर त म त भन्न सक्छु नि त. अनि उहाँहरूको चाहिँ कस्तो अब यसमा मिसअन्डरस्ट्यान्डिङ नै हो जस्तो मलाई लाग्छ होइन. किनभने म जतिजनासँग पनि म भेट्छु फर्स्ट टाइम र हाम्रो इन्टरेक्ट हुन्छ र उनीहरूले पनि त्यही भन्छ क्या मलाई, हामीले त तपाईँलाई यस्तो सोचिरहेको थियो, तब त यस्तो छैन रहेछ भन्ने. अनि प्रायः सबैको जस्तै मैले दालाई यहाँनिर चाहिँ एकछिन रोक्न चाहेँ होइन, बिकज मैले पनि अब हाम्रो सोमा चाहिँ दा आउँदैछ भन्दाखेरि कतिपय मान्छेले चाहिँ एकदमै बढी मिसअन्डरस्ट्यान्ड गरेको हो कि भन्ने मैले पनि फिल गरिरहेको थिएँ होइन. लाइक भनौँ न, तपाईँलाई मैले चिनिराख्दाखेरि आई नो होइन तपाईँ कस्तो हुनुहुन्छ, कतिको अब भनौँ न जेन्युन मान्छे हुनुहुन्छ भनेर. बट अब युआर अ पब्लिक फिगर है. फेरि यो मिनवाइल त्यति नै बेला पब्लिक फिगर हुँदै गर्दाखेरि पब्लिक ओपिनियन्सहरू आउँदै रहेछ. सो आज चाहिँ मैले यो अपर्च्युनिटी पनि देखेँ. के चाहिँ अपर्च्युनिटी देखेँ भन्दाखेरि मस्ट अफ दार्जिलिङ युथ्सहरू हुनुहुन्छ होइन. नेपालमा त तपाईँलाई अधिकांश सबैले मन पराइरहेको छ, वर्ल्ड वाइड मन पराएको छ. तर त्यहाँनिर जो चाहिँ तपाईँको एउटा भनौँ न बर्थ प्लेस हो, त्यहाँको मान्छेहरूले मिसअन्डरस्ट्यान्ड गर्दै गर्दाखेरि चाहिँ आई थिङ्क मैले पनि के रियलाइज गरेँ भन्दाखेरि आई सुड अलिकति यो जुन अब मिसअन्डरस्ट्यान्डिङ छ यसलाई चाहिँ क्लियर गरिदिनुपर्छ. बिकज दा इज नट लाइक द्याट होइन. हामीले त्यो चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ मैले त्यो पनि फिल गरेर चाहिँ यो प्रश्न गरेको होइन. सो प्लिज यो बारेमा चाहिँ तपाईँको पनि जाओस् न. किन भन्दाखेरि मैले तपाईँलाई चिनेको छु, आई फिल भेरी गुड होइन. आई फिल प्रिभिलेज टु टक टु होइन. बट कतिपय मान्छे चाहिँ अब तपाईँसँग न पर्सनली चिनेको छ, न तपाईँलाई पर्सनली देखेको छ होइन. त्यत्तिकै हावा तालमा एकजनाले पर कागले कान लग्यो है भन्दाखेरि कान नछामिकन कागले कान लगेर कुद्नेहरू भयो क्या बढी त्यहाँ. हो, तर मैले अघि भने जस्तै अब एउटा यो ठाउँमा पुगेपछि हजुर भनौँ न यस्तो कतिवटा नेगेटिभ कुराहरू आफूले सुन्नु पाइन्छ, आफ्नै बारेमा सुन्नु पाइँदो रहेछ होइन. सो त्यसलाई म एज अ मैले किनभने मैले दुःख देखेँ आएको मान्छे, स्ट्रगल पनि गरेँ मैले होइन. र आज यो उसमा छु. एन्ड देन ह्याभिङ सेड द्याट म यो भन्दिनँ कि मेरो मेहनतले मात्रै भयो भनेर. यो मैले कुरा सबै संसारमा छरेको नेपालीहरूले गर्दाखेरि आज म यो ठाउँमा हो भनेर मैले बारम्बार भनेर आएको कुरो हो. र यो कुरोलाई म कहिले पनि डिनाइ गर्न सक्दिनँ. र अभियसली थियो मेरोमा, मैले स्ट्रगल गरेँ अनि हार्डवर्क थियो मेरो. र त्यसमा अब उहाँहरूले अब कसरी लिनुहुन्छ त्यो कुरालाई होइन.
अनि सबैको भने त्यो सबैले चाहन्छन् मेरो उसमा आउनु, मेरो ठाउँमा आउनु, मेरो गाउँमा आउनु भन्ने सबैको चाहना हुन्छ। तर अब त्यति बेला हामी गइदिनु पाइँदैन के कारणले होइन। अनि त्यति बेला अनि मान्छेको पर्सेप्सन चाहिँ अनि हामीले गर्दा यस्तो गरे अहिले हामीले बोलाउँदा आउँदैन भन्ने सोचहरू हुनु त अब उनीहरूको एक प्रकारले त ठिकै नै हो। तर हाम्रोपट्टिबाट हाम्रो प्रब्लम्सहरू उहाँहरूले बुझिदिनु भयो भने चाहिँ यस्तो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। र मैले अघि भने जस्तै जतिजनासँग म भेटेको छु, जतिजनासँग म काम गरेको छु, फर्स्ट टाइम काम गरेको छु, फर्स्ट टाइम भेटेको छु, सबैले मलाई त्यही भन्नुहुन्छ हामीले सोचेको जस्तो त तिमी छैन रहेछौ भन्ने कुराहरू। र अनि त्यही भएर जबसम्म आफ्नो आँखाले या जबसम्म आफूले उयो गर्दैन देख्दैन तबसम्म चाहिँ त्यसलाई जज नगरेकै राम्रो भन्छु म चाहिँ। भेरी ट्रु दा। यसमा चाहिँ म पनि एग्री गर्छु तपाईँको जुन स्टेटमेन्ट रहेको छ होइन। सो यु हेभ यर पर्सनल लाइफ अल्सो, फ्यामिली अल्सो होइन, एन्ड इभन कन्सर्ट सोजहरू पनि हुन्छ, सबै कुरालाई म्यानेज गर्नुपर्छ। पब्लिक फिगर भन्दै गर्दाखेरि सबैलाई उत्तिकै टाइम दिन पनि नसकिएला होइन। सो मिलाएर ब्यालेन्समा तपाईँले गरिराख्नु भएको छ, विच इज भेरी एप्रिसिएबल। एटलिस्ट हाम्रो लागि चाहिँ एप्रिसिएबल छ। किप अन गोइङ होइन, त्यसरी नै जानु होला एन्ड मेक अस फिल प्राउड होइन। जसरी तपाईँले हामीलाई अहिले गर्व महसुस गराइराख्नु भएको छ त्यसरी गरिदिनु होला। सँगसँगै मैले यहाँनिर राजन तिवारी छेत्रीको मैले मेसेज पाएँ, वेन विल यु ब्याक टु होम टाउन दार्जिलिङ भनेर कमेन्ट गर्नुभएको छ। प्लिज उहाँलाई पनि रिप्लाई गरिदिनु होला। दार्जिलिङ त म अब गइ नै रहेको हुन्छु प्राय। अब त्यो त्यस मान्छेले थाहा पाउँदैन होइन। अनि अब यो पेन्डेमिक सकेर चाहिँ आमालाई लगेर जाने भनेर आमालाई बेसिकली आमालाई पुर्याइदिने भन्ने, किनभने यहाँ दिल्लीमा अलिकति बोरिङ मान्नुहुन्छ र पुर्याइदिने। त्यतिखेर म पनि जाने, मेरो मिसेस पनि जाने भन्ने चाहन्छ आफ्टर दिस पेन्डेमिक। सो मिनवाइल मैले वसुन्धरा गुरुङको पनि मैले यहाँ मेसेज पाइरहेको छु। हेलो तेन्जिङ भाइ, हुनु त प्रशान्त सरलाई सारा नेपाली भुटिया लेप्चा सबैले सपोर्ट गरेको हो, तर मैले पनि धेरै सपोर्ट गरेको छु। कस्तो त्यो ट्रिकी कमेन्ट लेख्नु भएको छ कि तर भनेर फेरि मैले पनि सपोर्ट गरेको छु। थ्याङ्क यू सो मच वसुन्धराजी प्रशान्तलाई सपोर्ट गरिदिनु भएकोमा, एन्ड हि डिजर्भ्स आवर सपोर्ट होइन। हामीले फेरि पनि सपोर्ट गरि नै रहनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि उहाँले जुन किसिमको प्लेटफर्म पुगेर अहिले हामीलाई स्पेसली इन्टरनेसनल्ली इभन इन्डियामा नेपालमा चिनाइराख्नु भएको छ, विच इज भेरी इम्पोर्टेन्ट। सो कुबेर घिमिरेले गायक नायक बोध भनेर कमेन्ट गर्नुभएको छ। सो धेरै कमेन्ट आयो आज, अनएक्सपेक्टेडली एकदम बढीभन्दा बढी कमेन्ट आइरहेको छ दा होइन, विच इज यो फ्यानको तपाईँलाई सपोर्ट हो होइन। सो थ्याङ्क यू सो मच दा तपाईँको प्रेजेन्सको लागि। एन्ड अनफर्चुनेटली मैले फेरि पनि सरी भन्न चाहेँ, ड्यु टु इलेक्ट्रिसिटी तपाईँसँग मैले फेस नै देखाएर कुरा गर्न पाइनँ होइन यो पछिल्लो ब्याक। हजुर, बट हामी अहिले एकछिनबाट कुराकानी गर्छौँ। सो कमेन्टहरू आइरहेको छ, जति पनि महानुभावहरूले हामीलाई कमेन्ट गरिराख्नु भएको छ, प्लिज किप अन कमेन्टिङ अस। एन्ड तपाईँहरूले यो फुल एपिसोड चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। एन्ड प्रशान्त जाँदा जाँदै के भन्न चाहनुहुन्छ प्लिज तपाईँको आम अडियन्सहरूलाई? जाँदा जाँदा त अब कहाँ जानु त कहाँ छ र यतै नै हुन्छु होइन। अनि तपाईँहरूले बोलाउनुहुन्छ आइपुगिहाल्छु अनि हेरिहाल्नुहुन्छ सबैले होइन। तर बिदा लिनु अगाडि चाहिँ म सबैलाई फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण मेरो आजको जसले लाइभ हेरिरहनु भएको छ, जसले पछि हेर्नुहुन्छ, सबैलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँसम्म यति मेरो अहिलेसम्मको जर्नीमा यहाँले साथ दिनुभएको छ। मेरो सङ्गीतलाई होस् चाहे मेरो चलचित्रलाई होस्, यहाँले साथ दिनुभएको छ र माया गर्नुभएको छ। र यसरी नै गीत सङ्गीतलाई माया गर्नु, नट ओन्ली मेरो मात्रै होइन, सबैको गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सबैको मुभिजहरू हेरिदिनुहोस्। र अहिले त अब भन्नु त्यही अब यो पेन्डेमिकले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ र यो कुरोलाई चाहिँ एकदमै सिरियसली यहाँहरूले लिइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। यो एउटा त्यो सानोतिनो बिमारी होइन, तपाईँहरू एकदमै केयरफुल बस्नुहोस्, स्टे सेफ। जति सक्दो आफू सेफ हुनुहुन्छ त्यति सक्दो, यो कोरोनाको दबाई नै त्यही हो, जति आफू सेफ हुनुहुन्छ आफू जोगिनुहुन्छ।
र त्यही हो, सबैलाई माया छ हृदयबाट। अनि फेरि पनि आउँला, यहाँ भाइले बोलाउनुहुन्छ, आउँछु। पछि अब नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। एक्ज्याक्टली द एन्ड प्रोग्राममा कस्तो फिल भयो हजुरलाई? एकदमै एकदमै राम्रो नौलो कुरो भयो होइन। अनि अलिकति गाह्रो लागेको, त्यही रेड गर्नुपर्ने अलिकति गाह्रो लाग्यो। अरू त्यो बाहेक अरू त एकदमै रमाइलो भयो। र थ्याङ्क यू सो मच फर द लास्ट क्वेसन। अनि सबैलाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई। हाम्रो पेमाजी पछाडि हुनुहुन्छ, अनि हाम्रो यो सोको प्रड्युसरलाई पनि म धन्यवाद दिन चाहन्छु, अनि हाम्रो तेन्जिङलाई मुरी धन्यवाद दिन चाहन्छु। Thank you so much, Dai. Thank you so much for your wonderful time. Thank you. And guys, unfortunately, मैले आज मेरो भिडियो चाहिँ तपाईहरुसम्म पुर्याउन सकिनँ, just because we don't have electricity here. आज स्पेशल गेस्ट भएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटी नहुँदा म ब्याकग्राउन्डमा रहेर भए पनि मैले यो सो कन्क्लुड गर्न खोजिरहेको छु। सो हजुरहरुको पेशेन्सको लागि, हजुरहरुको सपोर्टको लागि आई एम एक्सट्रिमली थ्याङ्कफुल टु यु अल हैन। आज यति धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो शोलाई यति नै निरन्तर रूपमा तपाईहरुले सहयोग गरिदिनु होला, माया दिनु होला। एन्ड यसरी नै तपाईहरुले साथ सहयोग दिनुभयो भने अझ शोलाई अझ राम्रो, अझ व्यवस्थित बनाउँदै हामी आउने छौं। एन्ड होपफुल्ली नेक्स्ट एपिसोडदेखि चाहिँ ब्याकअपमा इलेक्ट्रिसिटी पनि राख्नुपर्ने मैले फिल गरेको छु, बिकज अब यो अलि समस्या हुँदो रहेछ। सो टिल देन तपाईहरु सम्पूर्णलाई हजुरको समयको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि प्राविधिक साथी पेमा मानसिंह तामाङ र म कार्यक्रम सञ्चालक तेन्जिङ भोटिया कार्यक्रम PMST प्रेजेन्स दि तेन्जिङ सोबाट बिदा माग्न चाहन्छु। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। हस्त नमस्कार।